ग्लास यानी कि काँच हाम्रो डे टु डे लाइफमा उपयोगी हुने अत्यन्तै महत्त्वपूर्ण चिज हो। प्लास्टिकको उत्पत्ति हुनुभन्दा अगाडि काँच नै एउटा यस्तो मेटेरियल थियो जसलाई हामी सजिलैसँग कुनै पनि सेपमा ट्रान्सफर्म गर्न सक्थ्यौँ। काँचको प्रयोग धेरै चिजहरू बनाउनको लागि गरिन्छ, जस्तै चुरा, इलेक्ट्रिक इक्विपमेन्ट, भाँडाकुँडा, ऐना, झ्याल र तपाईले अहिले हेरिरहनु भएको मोबाइल तथा कम्प्युटरको स्क्रिन पनि काँचबाट नै बनेको हुन्छ। अब कुरा गरौँ हाम्रो भिडियोको मेन टपिकको बारेमा, जुन हो काँच कसरी बन्छ। यो भन्दा अगाडि तपाईहरुलाई जानकारी गराइदिउँ कि काँच यानी कि ग्लास दुई प्रकारका हुन्छन्। पहिलो अर्डिनरी ग्लास र दोस्रो स्पेशल पर्पज ग्लास। अर्डिनरी ग्लास हामीले हाम्रो घरहरुमा प्रयोग गर्ने ग्लास हो भने स्पेशल पर्पज ग्लास कुनै पनि विशेष उद्देश्यका लागि बनाइएको हुन्छ, जस्तै उदाहरणका लागि बुलेट प्रुफ ग्लास। तर 90% भन्दा बढी सामग्रीहरू अर्डिनरी ग्लासबाट नै निर्माण हुन्छन्। त्यसैले आजको यस भिडियोमा हामी यसैको बारेमा चर्चा गर्नेछौँ। हामीले दैनिक जीवनमा प्रयोग गर्ने जुन ग्लासहरू छन् तिनीहरू धेरैजसो स्यान्ड यानी कि बालुवाबाट बनाइन्छ। तर त्यो बालुवा कुनै नर्मल बालुवा हुँदैनन्, त्यो प्योर सिलिका स्यान्ड हुन्छन्, जुन 99% सिलिकाबाट निर्माण भएको हुन्छन्। काँच बनाउन 75% सिलिका स्यान्ड, 15% सोडा, 10% लाइम यानी कि चुना लिइन्छ र यसलाई मिसाएर मेसिनमा राम्रोसँग पिसेर घुलमिल गराइन्छ। यसबाट निस्किएको कच्चा पदार्थलाई ब्याच भनिन्छ र यस ब्याचमा पुरानो काँचका टुक्राहरू मिसाइन्छ। यी मिसाइएको काँचको टुक्राहरूले ब्याचलाई राम्रोसँग पग्लन मद्दत गर्दछ। यसपश्चात यी सम्पूर्ण चिजहरू मिसाएर बनाएको कच्चा पदार्थलाई भट्टीमा हालेर 800 देखि 1000 डिग्री सेन्टिग्रेडको तापक्रम दिएर पगालिन्छ। धेरै टेम्परेचरको कारणले गर्दा यी सम्पूर्ण कच्चा पदार्थहरू पग्लिएर लिक्विडको रूपमा परिणत हुन्छन्। यो लिक्विड वास्तवमा पग्लिएको सिसा हुन्छ र यो पग्लिएको लिक्विडलाई फरक सेपमा हालेर चिसियाइन्छ, जसबाट ग्लासको विभिन्न वस्तुहरू बनाइन्छन्। यदि ग्लास एक्स्ट्रा कलरको बनाउन चाहेको खण्डमा जब ग्लास लिक्विड फर्ममा हुन्छ तब आफ्नो चाहना अनुरूपको केमिकल मिसाइन्छ र राम्रोसँग घोलिन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल स्याडो फ्याक्टलाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।